जस्तो ज सुरुमा आउँदा छ हुन्छ, कल जुदा म भयो है, अनि रलाई यु दिँदाखेरि चाहिँ रियु हुनु पर्थ्यो, सोझो हिसाबमा रियु हुनु पर्थ्यो, तर रियु नभएर न्यु हुन्छ, छङ्न्यु प्रकार। त्यस्तै गरेर संयोजन पार्क पशु संयोजन पशु पार्क। हेर्नुहोस् न साथीहरू, केही प्रब्लम छ यसमा? हाम्रो अचानक गयो अनि फेरि आयो है। हेर्नुहोस् त केही प्रब्लम छ कि छैन, हेर्नुहोस् त। पश्चिममा अ आएर त्यसपछि माथि र आयो भने रलाई न उच्चारण गरिन्छ। जस्तै थुङ्न्यो सहकर्मी, छङ्न्यो प्रकार, छङ्न्युजाङ पार्क। हेर्नुहोला, पश्चिममा अ आएर त्यसपछि माथि र आयो भने रलाई न उच्चारण गरिन्छ, त्यही भएको कारणले थुङ्रियो नभएर थुङ्न्यो भयो, छङ्रियो नभएर छङ्न्यु भयो, छङ्रुजाङ नभएर छङ्न्युजाङ भयो। यहाँ नै के भयो भने तल र आयो त्यसपछि माथि सरी तल अ आयो, अ आउँदा म उच्चारण गरिन्छ, त्यसपछि माथि यो र आएको कारणले हामी यो रलाई चाहिँ न उच्चारण गर्छौँ। यो रलाई के गर्यौँ यहाँनिर चाहिँ न उच्चारण गर्यौँ, यो रलाई के गर्यौँ न उच्चारण गर्यौँ। केही कन्फ्युज छ साथीहरू भन्नुहोस् त, एसएमएस गर्नुहोस् है। केही कन्फ्युज छ भने भन्नुहोस् है। छैन सर, छैन सर, छैन सर भन्नुभएको छ। त्यसो भए हामी यसलाई मेटाएर अगाडि बढ्छौँ है त। नम्बर कति पुगेको छ भने पश्चिममा म आएर त्यसपछि माथि, यदि पश्चिममा म आएर त्यसपछि माथि र आयो भने र आयो भने पनि रलाई न उच्चारण गरिन्छ। पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई न उच्चारण गरिन्छ। जस्तै
पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई नउछान गरेछ। पश्चिममा म आएको छ त्यसपछि माथि भनेको यता यो माथि त्यसपछि यता माथि है त्यसपछि माथि यो भन्दा क्रस भएर पश्चिममा म आएर त्यसपछि माथि भनेको छौँ। पश्चिम भनेको यो तल तल झुनेकोलाई पश्चिम भनिन्छ। त्योभन्दा पछाडि यता माथि यता यदि यहाँ र आयो भने पश्चिममा म आएर त्यसपछि माथि र आयो भने रलाई नउच्चारण गरिन्छ। त्यसो हुँदाखेरि के हुने भयो सर? नेट स्लो भयो, यो नेटले प्रब्लम दियो के? ठिकै छ, फुल टावर देखाउँछ यहाँ त, यो नै आएन। हात हल्लाउनु पर्ने होला नि। ओके हेर्नुहोस् त, पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई नउच्चारण गरिन्छ। त्यसो हुँदा उम्रियो सु नभएर उम्रियो सु भयो। अब 2 दिन जति मात्रै म यसरी पढाउँछु, नत्र स्क्रिन सेयर गर्छु है। स्क्रिन सेयर गरेपछि क्लियर हुन्छ। अहिले कस्तो छ, क्लियर छ? ओके सर, पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई नउच्चारण गरिन्छ। त्यसो हुँदा उम्रियो सु नभएर उम्यो सु उच्चारण गरिन्छ है। उम्योसु उम्योसु भने उपेय पदार्थ, उम्योसु नभएर उम्योसु उच्चारण गरिन्छ। उम्रेक नभएर उम्योक उच्चारण गरिन्छ। कोरियल पात्रो उम्रेक नभएर उम्ने उच्चारण गरिन्छ। उम्ने सु भनेको पेय पदार्थ, उम्नेक भनेको कोरियल पात्र। सर क्लियर आएन? अब हेर्नुहोस् त कस्तो छ। बुझेन सर, बर्बाद भयो। बुझिँदै बुझिँदै हुने अहिले कस्तो छ? नेटको प्रब्लम रहेछ भन्नुभएको छ। हेर्नुहोस् त, यो देखेको छ भन्नुभएको छ। पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई नउच्चारण गरिन्छ। जस्तै उम्न्योसु उम्न्यक उम्न्योसु पेय पदार्थ, उम्नेक कुरेन पात्रो। पश्चिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई नउच्चारण गरिन्छ। उम्न्योसु पेय पदार्थ, उम्नेक कुरेन पात्रो।
खाँचिममा म आएर त्यसपछि माथि र आयो भने पनि रलाई न उच्चारण गरिन्छ। उम्रियोसु नभएर उम्रियोसु, उम्रेक नभएर उम्र्य। यो तल झुनेको मलाई आदिमा गर्ने नै थियो। यो न जुन र जुन छ यो चाहिँ यहाँ न उच्चारण गरेको, यो र हेर्नुहोस् त यहाँ न उच्चारण गरेको छ। उम्र्यक, उम्र्यक नभएर उम्र्यक। क्लियर छ साथी हो, बुझ्नु भएको छ यो? बुझ्नु भएको छ छैन यसलाई? बुझ्नु भएको छ कि छैन? सुस मेसेज पठाउँ है, बुझ्नु भएन भने। दुःख सुख बुझ्दैछु रे, दुःख दुःख सर। हाम्रो डेली रेकर्ड केमा पठाउनु हुन्छ हजुरले? अहिले चाहिँ सरहरूले गरिरहनु भएको छ कि उताबाट, मैले गरेको छैन। यो फाचिमको नियम चाहिँ सकेपछि अनि मैले यतैबाट गरेर अनि फेरि तपाईँलाई हालिदिन्छु नि। ओके, ल हटाउँ। के छ कुरा, क्लियर छ? सर हिजो के हिजो पढाएन? अहिले यो फाचेमको नियम बुझ्नको लागि यो म तपाईँहरूलाई रेकर्ड गरेर पठाइदिउँला न, चिन्ता नगर्नुहोस् यसको लागि। एकैछिन है त, सरी साथीहरू सरी, म थोरै प्रब्लम उत्पन्न भएर चाहिँ ओके नम्बर त कति पुगेको छ हजुरले मिलाउनु होला है। हाचिममा ग द ब ज स पनि हाल्छ है, ज आएर त्यसपछि माथि, त्यसपछि माथि आयो भने
क द ब स जलाई ग द ब स जलाई ख थ फ स थ है सरी नै छ उच्चारण उच्चारण गरिन्छ है खाँचीमा ग द ब स ज आएर त्यसपछि माथि व आयो भने ग द ब स जलाई हेर्नुहोस् त यो गलाई ख उच्चारण गर्ने है दलाई थ उच्चारण गर्ने है बलाई फ उच्चारण गर्ने सलाई ओ थ उच्चारण गर्ने है स नै लेख्दैछु सलाई छ उच्चारण गर्ने यसको मतलब ग तल झुन्डेर माथि ह आयो भने यसको उच्चारण ख हुन्छ ग तल झुन्डेर माथि ह आयो भने यसको उच्चारण हामीले ख गर्नुपर्छ त्यस्तै द तल झुन्डेर त्यसपछि माथि ह आयो यसरी आयो भने यसको उच्चारण थ गरिन्छ त्यस्तै ब तल झुन्डेर यसको माथि यहाँनिर ह आयो भने यसको उच्चारण फ गरिन्छ स तल आएर माथि यसरी ह आयो भने यसको उच्चारण थ गरिन्छ अनि यसरी ह आयो भने यसको उच्चारण छ गरिन्छ ग पछि ह आउँदा ख द पछि ह आउँदा थ ब पछि ह आउँदा फ स पछि ह आउँदा थ अनि ज पछि ह आउँदा छ उच्चार गरिन्छ फेरि क्लियर आएन भन्ने कुरा आयो बिग प्रब्लम यस यो त एकदम बिग प्रब्लम भयो पिपल इन इन्टरनेसनल ओके मैले यसलाई भोलि समाधान गर्छु सर यसरी पढ्ने छिट्टी सुधार गर्नु पर्यो हस् हजुर हस् अहिले कस्तो छ हेर्नुहोस् त अहिले हेर्नुहोस् त कस्तो छ कस्तो छ क्लियर आएन सर भन्नुभएको छ क्लियर छैन सर अब हेर्नुहोस् त उस्तै छ सर क्लियर छैन क्लियर छैन मेरो पढ्ने क्लासै चेन्ज गर्छु नत्र म है सधैँ क्लियर भएन भने त बिजोग भयो नि त क्लियर नै आएको छैन म नेटको प्रब्लम हो कि होइन भन्ने कुरा एकचोटि चेक गर्छु है
अहिले कस्तो छ भन्नुहोस् त। साथीहरू अहिले कस्तो छ? समस्या जिउ कि त्यो छ कि अलिकति सुधार छ? नट ब्याड। स्क्रिन लेफ्ट बढी आयो। ओके ठिक छ सर, ठिक छ सर, भयो सर, भयो। ओके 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 ल, यसको समाधान चाहिँ नेट होइन रहेछ, अरू नै रहेछ, मैले त्यो बुझेँ है। अब हामी स्क्रिन सेयरबाटै जानुपर्ने स्थिति रहेछ। स्मार्ट बोर्ड, स्मार्ट बोर्ड मेरो घरमा छैन हो साथीहरू, अफिसतिरै जानुपर्छ फेरि। ला हेर्नुहोस् ल, खाँचीमा गत बस ज आएर त्यसपछि माथि, त्यसपछि माथि चाहिँ ह आयो भने गत बस जलाई ख थ फ थ छ उच्चारण गरिन्छ। गको पछाडि भ आयो भने त्यसलाई ख उच्चारण गर्छौ। ग तल आएर माथि ह आयो भने त्यसलाई हामीले ख उच्चारण गर्छौ। त्यस्तै द तल झुनेर त्यसमाथि ह आयो भने हामीले थ उच्चारण गर्छौ। ब तल झुनेर त्यसपछि माथि ह आयो भने प उच्चारण गर्छौ। स तल झुनेर त्यसपछि माथि ह आयो भने थ उच्चारण गर्छौ। अनि ज तल झुनेर त्यसपछि माथि ह आयो भने हामीले छ उच्चारण गर्छौं। है, यो चाहिँ सजिलो उपाय हो, यो चाहिँ सजिलो उपाय हो। अब म तपाईँहरूलाई माथिको चेन्ज गर्छु। खाँचीमा हो आएर त्यसपछि माथि ग ब स ज आयो भने पनि ग ब सलाई उच्चारण गरिन्छ। सेम यसको उल्टो हेर्नुहोस् त, ह तल झुन्यो त्यसपछि माथि ग आयो। त्यस्तै गरेर ह तल झुन्यो त्यसपछि माथि द आयो। ह तल झुन्यो त्यसपछि माथि ब आयो। ह तल झुन्यो त्यसपछि माथि स आयो। ह तल झुन्ड्यो त्यसपछि माथि ज आयो। यहाँनिर हेर्नुहोस् है, यो चाहिँ ठिक छ, यो चाहिँ हुँदैन है, यो चाहिँ थ हुँदैन, अरू सबै मिल्छ है त। ह तल झुन्डेर, ह तल झुन्डेर त्यसपछि माथि स आयो भने चाहिँ
यो स नै उच्चारण गरिन्छ है, व साइलेन्ट हुन्छ स उच्चारण गरिन्छ है। त हेर्नुहोस् त साथीहरू कतिको क्लियर छ, खासै पुरै क्लियर पनि होइन, नट ब्याड। खाँचीमा हवाएर त्यसपछि माथि ग द ब स ज आयो भने पनि ग द ब स जलाई ख थ फ स च उच्चारण गरिन्छ। थको भनिदिनु न सर, तल स झुनेर माथि ह आयो भने उच्चारण थ हुन्छ, तल स झुनेर माथि ह आयो भने उच्चारण थ हुन्छ। तल ह झुनेर माथि स आयो भने उच्चारण स नै हुन्छ। म चाहिँ कसरी म्युट भयो, म बोले बोले रहेछु फेरि म्युट रहेछु म त। हेर्नुहोस् त, फाचीमा ग आएर त्यसपछि माथि ह आयो भने, ग चाहिँ हसँग ठोकियो भने भनेर सम्झिनु होला। फाचीमा ग आएर त्यसपछि माथि ह आयो भने चाहिँ ख उच्चारण गरिन्छ। ग सुरुमा आउँदा पनि त ख उच्चारण हुन्थ्यो नि होइन, सुरुमा आउँदा पनि ख उच्चारण हुन्थ्यो, तल ग आएर माथि ह आउँदा पनि ख उच्चारण हुन्छ, र तल ह आएर माथि ग आउँदाखेरि पनि के हुन्छ त ख नै उच्चारण हुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, द तल द आएर माथि ह आयो भने उच्चारण थ गरिन्छ, त्यस्तै तल ह आएर माथि द आयो भने पनि उच्चारण थ गरिन्छ। तल द आएर माथि ह आउँदा, तल दसँग ठोकियो भने, यसरी दसँग क्रस भएर आयो भने, द पछाडि ह आउँदा, ह पछाडि द आउँदा, यसको उल्टो पाल्टो ठ्याक्कै, यो तल यो माथि त, यो तल त यो माथि हो, यसरी आयो भने उच्चारण थ हुन्छ। तल प आएर माथि ह आउँदा, तल प आएर माथि ह आउँदा, त तल ह आएर माथि प आउँदा, दुइटै अवस्थामा उच्चारण थ हुन्छ। तल स आएर माथि ह आउँदा थ हुन्छ, तल च आएर माथि ह आउँदा, तल ह आएर माथि ज आउँदा, दुइटै केसमा उच्चारण के हुन्छ त छ हुन्छ। तल च आएर माथि ह आउँदा अनि माथि तल ह आएर माथि ज आउँदा, दुइटै अवस्थामा उच्चारण के हुन्छ छ हुन्छ। यसको एक्जाम्पल हेरौँ। उच्चारण लेख्दै जानु होला।
उच्चारण लेख्दै जानुहोस् त साथीहरू, उच्चारण लेख्दै जानुहोस् त। माथि माथिको एक नम्बर दुई नम्बरको अलिक क्लियर नआएर तल छ नम्बर सात नम्बरको बढी क्लियर आएको हो साथीहरू। क्लियर छ सर भन्नुहोस्। ओके सीतारामजी, अरू सबै साथीहरूले पढाउनु होला, ट्राई गर्नुहोस् उच्चारण ट्राई गर्नुहोस्। उच्चारण लेख्दै जानु होला, सजिलो छ। तल त गो आएर त्यसपछि माथि ह आउँदा, तल ह आएर त्यसपछि माथि गो आउँदा, नेवरतिर लेखिएकै छ स्थान कुन स्थानमा भनेर। यो कुन चाहिँ रुलसँग छु त, योसँग हेर्नुहोस् त, तल गो आयो त्यसपछि माथि आयो, ग पछि ह आयो, ग पछि ह, ग पछि केही पनि छैन, ग पछि सिधै ह छ, गको पछाडि यता केही छैन, सिधै ह छ, ग पछि ह, ह पछि द छ, ह पछि द, ब पछि ह छ, ब पछि ह, ह पछि ग छ, ह पछि ग, केही पनि छैन यता, ह भन्दा पछाडि ग छ, ह पछि ज, ह पछि केही पनि छैन यहाँ, द छ, ह पछि द, ह पछि फेरि द, है ग पछि ह आउँदा के हुन्छ त? ठिक छ ठिक छ, ओके ओके, पठाउँदै जानु होला। सोचेर लेख्दा सकिने रहेछ सर, ओ यस, बस अहिले खोजेको त्यति नै हो। रामजी ठिक छ, अहिले खोजेको त्यति नै हो। यी भाग रामजी ठिक छ ठिक छ ठिक छ। ठिक छ त्यो पनि। प्रदीपजी, नरेश ठिक छ, आइरहेको छ, हाम्रो साथीहरू कहाँ हराउनु भयो यसरी, अहिले त 15 जना मात्रै बाँकी रहनु भएछ। ठिक छ ठिक छ,
लेख्दै जानु होला, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। सबै साथीहरूले लेख्दै जानुहोस् है। सीताराम अत खे, ठिकै छ ठिकै छ, त्यतिको ठिक छ ठिक छ। ल हेर्नुहोस् है त, सुरुमा छ छ, छला उद हुँदा के भयो? छु। तल ग र हले के हुन्छ भने यसै ग पछि ह आयो, ग पछि के छ? ह। ग पछि ह आयो भने ख हुन्छ, अरू केही पनि एउटै ख मात्रै। खलाई आदि त खा, हलाई आ हा, यो आदि म हाम, नलाई नि, दलाई आ दा, छुखा हामी दा। बधाई छ, छुखा हामी दा भनेको बधाई छ। अर्को ज सुरुमा आयो भने के हुन्छ? छ। छलाई ओ छो, तल ह र माथि द, तल ह माथि द आयो भने उच्चारण के हुन्छ? थ, छो था। राम्रो हुनु, छो था। अलाई के हुन्छ? इ, तल ब आयो माथि ह, तल ब आयो माथि हले के हुन्छ? ह हुन्छ, हा। तल ग झुन्यो, क इफाक एडमिसन। अलाई अदिदा अ नै हुन्छ, तलाई अ त हुन्छ, तल ह र माथि गले उच्चारण ख हुन्छ, खलाई खे अ त खे। कसरी अतखे, कसरी? ग सुरुमा आउँदा ख हुन्छ, खु, र तल ह आएको छ, त्यसपछि माथि ज आएको छ, तल ह आएर त्यसपछि ज, ह पछि ज, ह पछि ज आउँदा उच्चारण छ हुन्छ। खु र छि, मलाई आमा, तल न हुन्छ, खु र छिमा। त्यसो भए तापनि, त्यसो भए तापनि, खुरछिमा। त्यसो भए तापनि, त्यस्तै मलाई आ के हुन्छ? मा, सरी, मलाई आ मा। तल न र ह छ, तर हको छेउमा चाहिँ द छ, हको छेउमा ह पछि द छ भने उच्चारण थ हुन्छ, यो नलाई न नै उच्चारण गरिन्छ, मान। अनि था, मान्था, धेरै हुनु, मान्था धेरै हुनु। तल न झुनेको छ, सरी, न प्लस वाले न छ, तल ह झुनेको छ, ह पछि द छ, ह पछि द, ह पछि द आयो भने उच्चारण थ हुन्छ, न था। पुट इन, राख्नु। बुझिएको छ साथीहरू, बुझिएको छ? चारको अलि बुझेन सर। अ त खे, हेर्नुहोस् है, अलाई अ अ नै भयो, तलाई अ दिँदा त हुन्छ, यो त है, दुइटा द भएको छ है, यो दुइटा द भएको त है, अ त भयो,
तलको ग र यो तलको ह र यो ग ले हेर्नुहोस् त तल ह आएर माथि ग आयो भने उच्चारण ख हुन्छ भनेपछि खे भयो अत खे भयो अरू कुनै छ तपाईँहरूलाई उता बताएर अनिखेरि यता तपाईँहरूको म्यासेज हेर्न आउँछु है म त क्यामेरा नै उल्टो फर्काइदिएको छु अनि मात्रै क्लियर आयो हेर्नुहोस् त साथीहरू हेर्नुहोस् त केही प्रब्लम छ हेर्नुहोस् त हाचिमा ह आएर त्यसपछि माथि ग द ब स ज आयो भने पनि ग द ब स जलाई ख थ फ स च उच्चारण गरिन्छ फेरि रिपिट गर्नु पर्यो सर एकचोटि ल म सबै रिपिट गर्छु है एकचोटि यो मासु चाहिँ हटाइदिएँ मैले तल ह झुन्डेर माथि तल ग झुन्डेर माथि ह आयो भने उच्चारण ख कहाँ कहाँ यसको अपोजिट ह पछि ग आयो भने पनि उच्चारण ख द पछि ह आयो भने उच्चारण थ यसको ठ्याक्कै उल्टो ह पछि द आउँदा पनि उच्चारण थ हुन्छ ब पछि ह आउँदा उच्चारण फ ह पछि ब आउँदा पनि उच्चारण फ स पछि ह आउँदा उच्चारण थ ज पछि ह आउँदा उच्चारण छ छ पछि ह आउँदा पनि उच्चारण छ अब हेर्नु होला ग पछि ह आएको छ हेर्नुहोस् त ग पछि ह आएको छ ग पछि ह आउँदा उच्चारण के हुन्छ ग पछि ह आउँदै ग पछि ह आउँदा उच्चारण ख हुँदो रहेछ यहाँ ग पछि ह आउँदा उच्चारण ख हो त्यो भएर छुखा हामी त भयो त्यस्तै दोस्रो उच्चारण गर्नेमा द पछि ह आउँदा उच्चारण के हुन्छ हेर्नुहोस् त कहाँ छ द पछि ह आउँदा उच्चारण थ हुँदो रहेछ त्यसले गर्दा छो था भयो नम्बर तिनको ब पछि ह आउँदा के हुन्छ उच्चारण हेर्नुहोस् त ब पछि ह आउँदा उच्चारण फ हुँदो रहेछ एउटै फ ब र हको उच्चारण एउटै त्यसो गर्दा इ फाक भयो यो फ हलाई ब र ह चाहिँ यहाँदेखि यहाँ चाहिँ एउटै फ भयो त्यस्तै गरेर चारको हेर्नुहोस् ह पछि ग आएको छ उच्चारण के हुन्छ ह पछि ग आउँदा ख त्यसो हुँदा अ त खे भयो नेक्स्ट फाइभ नम्बरको ह पछि ज आएको छ ह पछि ज आउँदा उच्चारण छ हुन्छ ठु र छिमान भयो त्यसपछि नम्बर सिक्सको ह पछि द आएको छ ह पछि द आउँदा उच्चारण थ हुन्छ त्यसले गर्दा मान थाहा भयो सेभेन ह पछि द आएको छ सेभेनमा ह पछि द आउँदा उच्चारण थ हुन्छ त्यसले गर्दा न थाहा भयो है ह पछि ज आउँदा यसरी ह पछि द आउँदा उच्चारण थ हुन्छ क्लियर छ साथीहरू क्लियर छ के छ कुराकानी प्रब्लम कतिको छ यहाँसम्म घरमा राम्रोसँग हेर्नु होला हजुरले है केही प्रब्लम आयो भने भन्नु होला है त केही छ साथीहरू प्रब्लम केही छ बढ्दै छ बढ्दै छ छैन सर ओके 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 अरू साथीहरूलाई पनि बधाई छ है त्यो छैन सर
खाम्छ हम्निदाको अर्थ के हो? अघि पठाउनु भएको छ, म त यो क्यामरा छोडेर उता गरेर लेखेको हुन्छ है। एक्जाम्पल दिनु भए जस्तै रबदेखि होमवर्क पनि दिनु पर्छ। ठिक छ, हजुरले भन्नुभयो पनि। ओके, हजुरहरूलाई होमवर्क भनेको चाहिँ जुन जुन एक्जाम्पल पढाएँ त्यो एक्जाम्पलको मिनिङहरू याद गरेर आउने है। ऊ त छुखा हम्रिदा छोथा इफा कतखे खुर छिमान मान्था नथा, यिनीहरू सबै चाहिने चिजहरू हुन्। त्यसले गर्दा यिनीहरू होमवर्क गरेर पढेर आउनु होला है त, यिनीहरू कण्ठ गरेर आउने। ल यति गर्छौँ साथीहरू, गुड नाइट सबैजनालाई।